हामी चाहिँ यतिखेर अशोक दर्जी भाइको नयाँ घर बन्दैछ, त्यहाँ हामी जाँदैछौँ। हामी अलिक दमक दुईमा छौँ। एक बन्द गरेको महिना दिन भइसक्यो सबै यो ओके। कस्तो घर बनिदियो यो घर चाहिँ राम्रै स्टाइल राम्रै स्टाइलको जियोस् पक्की नै पक्की विदेशी स्टाइलको पक्की बन्दैछ। यसमा सहयोग तपाईँहरूले अलिकति केही छ कि अथवा बाहिरै खास सहयोग यहाँ कसले गर्नुभएको छ? भाइले गीत गाएर त हो आफ्नो ठाउँमा चर्चित त भयो छँदैछ त्यो चाहिँ मलाई थाहा छैन। हजुर म भने सिधा मान्छे हजुर उहाँ जस्तै यहाँ एकजना डुन्डा वाइ हुनुहुन्छ ए हजुर उहाँ चाहिँ यहाँको सदस्य पनि हुनुहुन्छ ओके सदस्य पनि हुनुहुन्छ उहाँहरूलाई नै थाहा छ उहाँहरूलाई पनि थाहा छ भनेपछि यसो गरिरहँदा भाइ यति चर्चित छ तपाईँको आफन्तदेखि लिएर सबैले राम्रो गर्यो भने शुभकामना दिने भेट्नेहरू कतिको आउँछन्? एकदम खुसी हुनुहुन्छ है। त्यो पछाडिको दिनहरूलाई फर्केर सम्झिँदा र अहिलेको दिनलाई निहाल्दाखेरि मलाई अहिलेकै दिन एकदम खुसी छु। मैले जस्तै यो नसोचेको कुरो भयो ओके। हामी आइसकेको छौँ अशोक दर्जी भाइको घर यहाँ हेरौँ न घरभित्र के रहेछ। जस्तै अब अरू धेरै प्रतिभाहरू छन् हाम्रो गीतपुरमा धेरै छन्, उनीहरू कति अब प्लेटफर्महरू पाएको छैन, राम्रो मौका पाएको छैनन् होइन। उनीहरूलाई चाहिँ कसरी उनीहरूलाई पनि अब धेरैजना छन् नि त समस्यामा, उनीहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ? त्यो अब त्यो मिडियाहरूलाई नै थाहा हुन्छ। ल घर हेर्न जाऊँ न त। म चाहिँ अलिकति लाटो मान्छे अब यो अशोकको कोठा हो, यो भाइको कोठा, अशोक भाइको कोठा चाहिँ यो भयो। अनि यो चाहिँ खाली बस्छ यो बाबुआमाको। अहिले भाइ होस्टेल बस्दै रहेछ कि टाढा भएर हो कि किन? भाइ अहिले होस्टेल बसिरहेछ नि उल्लाबारीमा, के पढ्न टाढा भएर हो कि? पढ्न टाढा होइन, पहिले ए अब के अनि घर यहाँ बनिसके पछाडि पनि होस्टेलै राख्नु हुन्छ किदेखि नि भाइ जान्छ स्कुलतिर? होइन यहाँ चाबी लाग्छ। ए अनि भाइ कहिले कहिले आउँछ? यहाँ बुवा मम्मी कुरु, त्यहाँ भाइको, यता किचन घर बनाउन तर सबैभन्दा धेरै धन्यवाद कसलाई दिन चाहनुहुन्छ? घर एकदमै धेरै एकदम सम्झिनै पर्दाखेरि होइन, पहिला त मिडिया अनि त्यहाँबाट टङ्कबाट थोकी त हो नि,
अब उसले त धेरै पहल गरेर टङ्कबडा थो रूपक टङ्कबडा थोकी उनीहरूको पहलबाट यति राम्रो टङ्कबडा थोकीले त हात हातमा डोड्याएर ऊ लगेर उहाँको अनि उहाँलाई धेरै धन्यवाद दिनुपर्छ नि जस्तै हाम्रो यहाँ भुइकटेरे भाइ होइन त हाम्रो सानो भाइ उसको लागि चाहिँ के छ अहिले हुँदैछ रात आउनु थाल्यो अब पैसाहरू पनि बजेटहरू पनि अन्त पहिला त्यो कसैले नलगेको अनि मैले यो फक्स के पो भन्छ फक्स टिभी न्युजहरूलाई हामी दुईजनाले जबरजस्ती पल्लैले फकाउँदा फकाउँदा हामीले उहाँहरूले अनि त्यो नपत्याएको नि त नपत्याएको मतलब नदेखेर होइन होला यो आन्टीहरूले झुट बोल्यो होला भन्ने सोच्नु भएछ लग्यौँ लगेपछि अब उसको बिजोग देख्यो उसलाई पनि अब राम्रो गरेर अहिले त राम्रो हुन थाल्यो यहाँनिर मिडिया चाहिँ आफै आएको हो कि भाइको इन्टरभ्यूको लागि बोलाउनु भयो तपाईँले होइन यस्तो होला पहिला फिल्म सुटिङमा अस्ति शिविरमा भएको थियो त्यहाँ देख्यो त्यहाँ उसले अलिकति गायो होला ऊ त जहीँ त्यही पनि गाउँथ्यो नि त भाइ त तर बिना पैसा त गाउँदैन थियो नि पहिला पनि पार्टी गाए पनि पैसै लिने गर्थ्यो उसले अब यसो हामीले गाउनु घर गाउँमा त गाउनु लाउँदा चञ्चले गर्थ्यो त्यति बदमास होइन चञ्चले हो चञ्चले पैसा नदी त उसले त छिर्कै पैसा त दिनै पर्थ्यो पैसा दिनै पर्थ्यो उसलाई पैसा दिएपछि चाहिँ उसले यस्तो गाइदिन्थ्यो नाच्नु चाहिँ नाच्थेन ना गाउनु चाहिँ गाइदिन्थ्यो भाइले चाहिँ गाउनु चाहिँ कति वर्षको उमेरदेखि गाउन थालेको कहिले भेटिन्थ्यो कहिले भेटिन्थ्यो थिएन कहाँ गीत गाइरहेको हुन्थ्यो होला कता मान्छे खोजेर साथ कुन कुनामा हुन्छ कुन कुनामा गीत गाउँथ्यो होला यसो 5-10 रुपियाँ दिन्थ्यो होला पछि त्यो पैसा चाहिँ के गर्थ्यो भाइले साँच्चै त्यो थाहा भएन घरमा ल्याएर तपाईँले दिँदैन थियो पैसा दिँदैन थियो बिचरा आफै खान्थ्यो अङ्कल अनि तपाईँहरूको आय स्रोत चाहिँ के छ खेतीहरू गर्नुहुन्छ जस्तै अब यो घर खर्च चलाउनु त अब केही न केही त गर्नै नै पर्यो होइन तपाईँ के व्यवसाय जस्तै अब यहाँ जस्तो खेतीहरू पनि टन्ने रहेछ खेतीसेती गर्नुहुन्छ पशुपालनमा के तपाईँ के त्यस्तो केही योजना बनाउनु भएको छ कि पहिले मेरो थिएन अब त अब तपाईँलाई घर बनाउनु सामानहरू पनि जोड्ने पर्यो होइन भाइको पढाइ पनि अझै अब दिनदिनै खर्च पनि बढ्दै जान्छ त्यसको लागि चाहिँ अब के सोच्नु भएको छ यो गर्छु त्यो त अब घर बनिसकेपछि के गर्नु र होइन अब केही न केही पेसो गर्नु हाम्रो भुइकटर भाइको घर चाहिँ कतातिर भन्नुभयो भुइकटर र अशोक भाइ चाहिँ सानोदेखि एकदम मिल्ने भुइकटर भाइ पनि गाना गाउँछ उनीहरू दुईजना त्यही मिलेर खान्थ्यो नि त्यही कमायो त्यही खायो घरमा त ल्याउँदैन उनीहरू दुईजना इन्जोय गर्यो घुम्यो खायो त्यस्तै गरेर हिँड्थ्यो बरु अहिले चाहिँ होस्टेलमा बस्नु थालेपछि अहिले उनीहरू आनन्दै होस्टेल बसिरहेछ पढ्दैछ दुईजना सँगसँगै होस्टेल बस्ने हो हजुर एकै ठाउँ हो दीपक न्यौपानेकोमा लगेको छ फेरि 10 क्लास पढाउने भनेर दुईजनालाई नै दीपक न्यौपानेले लानुभएको छ अब कति कतिमा पढ्ने हो दुईजना अब अहिले त दुईजना नर्सरी दुईजना अशोक भाइ पनि नर्सरीमा दीपक नेपालीले पढाइराख्नु भएको छ अब त्यसको व्यवस्थापन त अब हामीले थाहा छैन अब के हो त्यतिकै पढेर मात्रै त हुन्न होला उहाँले पनि त कसरी पढाउँदै हुनुहुन्छ त्यो कुरो चाहिँ अब मलाई अहिले जानकारी भएको छैन म सोध्नु त सोध्दैछु त्यो पढाउने कसरी पढाउनुहुन्छ होला त्यसरी पढाउँदै हुनुहुन्छ के खर्चले होला भनेर मनमा सोध्दैछु मैले अहिले
कसो गर्नुहुन्छ होला भनेर मलाई त अघि त भाइ हराएको कुरा गर्दै हुन्थ्यो नि जुन मिडियाले त्यो भाइको भिडियो बनाएर पछि चाहिँ तिन महिनापछि भेट्नुभयो भाइ कहाँ थिएछ के गर्दै थियो त्यो तिन महिना भाइको पहिलो भिडियो चाहिँ कसले बनाएको थियो कसलाई तपाईँ क्रेडिट जस्ट दिन चाहनुहुन्छ त्यो पहिलो भिडियो मलाई तातो खबर आउनुभएको रहेछ अनि उहाँले चाहिँ अब हालिदिनु भएको रहेछ धेरै मिडिया आइदिए अब कति बोल्नु त्यस्तो कहिले काहीँ वाक्क त्यस्तो फिल हुँदैन तपाईँलाई होइन बोल्नुलाई के छ र जानेको कुरो बोल्ने हो अनि कहिले काहीँ त आफ्नै के काम गरिरहेको हुन्छ आकाइ आकाइ गर्छ कतिको आउँछन् अहिले यहाँनिर आउनुहुन्छ दिनमा दुई तिन होरी मिडियाहरू उहाँहरूले के भन्न चाहनुहुन्छ तपाईँलाई के उहाँहरूले अब कतिको खुसी हुनुहुन्छ भन्नुहुन्छ त्यही सोध्नुहुन्छ घर कस्तो भनिँदै भन्नुहुन्छ जानेको कुरो बताउनु सोधेको कुरो बताउनु त्यति